दसैँ तिहार तथा छठ पर्वको चर्चा सुरु भएसँगै अहिले सहरी क्षेत्रमा सार्वजनिक यातायातको साधनको व्यवस्थापनबारे बहस सुरु भएको छ। विशेष गरी काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रुका लागि अग्रिम टिकट बुकिङ पहिलो शर्त बन्छ। तर अहिले सरकार र व्यवसायका बीचमा सिन्डिकेट तोड्ने विषयमा विवाद चलिरहेकाले व्यवसायीले टिकट बुकिङ खुल्छन् कि खुल्दैनन् भन्ने निश्चित नै छैन। हरेक वर्ष दसैँको समयमा काठमाडौँ उपत्यकाबाट झन्डै 25 लाख यात्रु बाहिरिने गरेका छन्, जसको व्यवस्थापन चान्चुने चुनौती होइन। सरकारसँग समन्वय गरेर व्यवसायीले विगतका वर्षमा अग्रिम टिकट बुकिङ गर्ने गरेकोमा अहिले व्यवसायीहरू सरकारप्रति अनुदार छन्। सिन्डिकेट हटाउने नाममा यातायात व्यवसायीलाई धरपकड गर्ने समिति खारेजी तथा बैङ्क खाता रोका जस्ता काम गरेर सरकारले आफूहरूलाई दुःख दिएको भन्दै व्यवसायीले यथास्थितिमा टिकट बुकिङ नखोल्ने जनाउ दिइसकेका छन्। नेपालको यातायातको क्षेत्रको अहिलेको अन्यलताको कारण, सरकार बिचको हाम्रो आफ्नो बिचका अन्यलताको कारणले गर्दा नयाँ गाडी लामो दूरीको लागि नयाँ गाडी जिरो बराबर नै छ। तेलको व्यवस्था गरेर समितिहरूले ल्याउने गर्थे, आज खाता बन्द छन्। भोलि त्यो सवारी वन वे जान्छ अनि कम्पनी प्राधिको कसलाई ह्यान्डलिङ गर्ने? समितिहरूलाई त एउटा चाहिँ के भन्छ, आइसियुमा राखेको कन्डिसन छ। व्यवसायले टिकट बुकिङका लागि भाडा समायोजन र समितिको बैङ्क खाता फुकुवालाई पहिलो शर्त बनाएका छन्। गएको दसैँमा पनि व्यवसायले वैज्ञानिक भाडा समायोजन हुनुपर्ने शर्त राखेर दसैँको टिकट बुकिङमा ढिलाइ गरेका थिए। अहिले सरकारले इन्धन तथा अन्य श्रम क्षेत्रको मूल्य वृद्धिको तुलनामा भाडा समायोजन नगरेको र उल्टै आलोपालो प्रणालीमा व्यवस्थित भएका बसहरूको संरचना तोडेकाले अग्रिम बुकिङको सम्भावना नरहेको उनीहरूको तर्क छ। तर यातायात व्यवस्था विभाग भने व्यवसायीसँग छलफल गरेर चाँडै निकास निकाल्ने दावी गर्छ। छलफलको क्रममा उहाँहरूले आफूलाई परेका समस्याहरू र हामीले आफ्नो समस्याहरू राख्नु स्वाभाविक हो, सहज रूपमा बनाउने प्रयास हुने हो, होइन? अब सहज रूपमै हुन्छ भन्ने छलफल, अहिलेसम्म कहिले चाहिँ असहज सहज भएको छ र सधैँ सहजै भइरहेको छ नि। केही समस्याहरू आउन सक्छन् तर समाधान हुन्छन्। अग्रिम टिकट बुकिङ खोल्नका लागि विभागले कि व्यवसायीको शर्त अनुसारकै बैङ्क खाता फुकुवा गर्नुपर्छ अथवा तत्काल नयाँ बस सेवा सञ्चालनमा ल्याउनुपर्छ। तर तत्काल नयाँ व्यवस्था अनुसार सबै रुटमा नयाँ बस सञ्चालनको सम्भावना छैन। यो अवस्थामा सिन्डिकेट अन्त्यलाई सबैभन्दा ठूलो उपलब्धि ठानिरहेको सरकारका निम्ति आसन्न चाडपर्वमा हुने सर्वसाधारणको आवत जावतको व्यवस्थापन पार लगाउनै नसक्ने चुनौती बन्ने जोखिम छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल्प श्रेष्ठका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।